Okay, sorry. Sorry, 5 छ भने 6 हुन्छ यहाँ. Okay, so question is, welcome to the question. Okay, an alpha particle of mass, एउटा alpha particle दिएको छ of mass 6.65 into 10 to the power minus 27 kilogram. So mass दिइरहेछ हामीलाई alpha particle हैन. So mass दिइरहेछ. Mass is equals to के भयो भन्दाखेरि 6.65 into 10 to the power minus 27 भयो. Travels at a right angle to magnetic field of B equals to 0.2 Tesla with a speed of v is equals to small v is to v speed छ 6 into 10 to the power 5 meter per second. The acceleration of the particle will be acceleration equals to what? अब यो अल्फा पार्टिकल छ यानी इसको के भन्छ चार्ज कति होला चार्ज इक्वल्स टु 2 इलेक्ट्रोन भइहाल्यो हैन र मास इक्वल्स टु 4m हैन यसको मास अल्फा प्रोटोनको अब सिन्स अल्फा पार्टिकल इज अल्सो चार्ज पार्टिकल हैन हैन अल्सो चार्ज पार्टिकल अब सेम फर्मुला अप्लाइज हैन सेम फर्मुला applies that we apply in charge. So के हुन्छ force is equals to के हुन्छ queen is very beautiful यस्तो हुन्छ हैन अब फोर्स त ठीक छ चार्ज के दिएको छ हामीले 2q दिएको छ है अब भेलोसिटी के छ भेलोसिटी दिएको छ हामीले यस दिएको छ 6 into 10 to the power 5 अनि b दिएको छ हामीलाई 0.2 टेस्ला दिएको छ अब फोर्स इक्वल्स m into a हुन्छ सो 2 into 1.6 into 10 to the power minus 19 6 into 10 to the power 5 into 0.2 अब एक्सेलरेसन मास के को हाल्ने अब 1.6 into 10 to the power minus 19 into अब के गर्नु हो यसले 0.22 छ हैन सरी के रहेछ 0.2 मात्र छ 0.2 छ भने यसलाई 2/10 लेख्न सकिन्छ सो यसलाई 6 into 2/10 2/10 0 कर्छ 242 लेख्न सकिन्छ हैन यति लेख्न सकिन्छ सो एक्सेलरेसन बाइ मास कता गयो मास के हो अब द्याछ अल्फा पार्टिकल मास द्याछ 6.65 into 10 to the power minus 27 भयो अब एक्सेलरेसन इज इक्वल्स टु नाउ हैव टु क्याल्कुलेट आई गेस ठिकै भयो 2 into 1.6 into 10 to the power minus 19 into 6 to the 12 into 10 to the power 4 है by 6.65 into 10 to the power minus 27 अब भ्यालुलाई माथि हाल्दिने सिम्पली 2 into 1.6 something 1.66 त होला 6.6 okay 6 to the 12 okay nice so यहाँ के भयो 2 into 2 4 भयो into 10 power minus 19 plus 4 minus plus 27 सकिहाल्यो हैन सो ओइ अप्सनमा त छैन आई वेट 4 into 10 power 28 29 30 31 भयो 31 plus 31 minus 19 कति भयो 2 12 भयो plus 12 भयो ओके 4 into 10 to the power 12 oh god सो यो नै जान्छ होला किनभने नजिक त्यही रहेछ कि यस किनभने पावर हेर्ने हो कि मेन कुरा अनि त्यसपछि अगाडि हेर्नु मैले पावर 12 बेला हेरेँ र 4 नजिक 7 हुँदैन 5 हुन्छ त्यसैले मैले यो अप्सन लगाएँ करेक्ट भयो एन्ड ओके जे भयो नि यसरीको त घटाएको छैन चार्ज अफ 2 इलेक्ट्रोन्स 4 ए ओके ठिक छ यो देखेछ अनि त्यसपछि अब मैले मासमा हेर्ने हो कि यता सो यो त ठिक छ मासमा के राखेँ यसले त्यही राखेको रहेछ अनि एक्सेलरेसन पनि के राखेको रहेछ भन्दाखेरि त्यही राखेको रहेछ अनि सरी एक्सेलरेसन राखेको हैन सरी यो के हो बी र बी ठिक छ बी यो बी भयो यो बी भयो र यो 1.2 इन्टु ल ठ्याक्क राखेको रहेछ क्वेसन इज अब ल
अब भेरी इम्पोर्टेन्ट पोइन्ट्स साइड पोइन्ट्स होइन थाहा पाएन रेलिभेन्सी होइन। अब इफ अ चार्ज पार्टिकल मुभ्स थ्रु अ युनिफर्म म्याग्नेटिक फिल्ड, अब युनिफर्म म्याग्नेटिक फिल्डमा गयो भने के भन्छ चार्ज पार्टिकल युनिफर्म म्याग्नेटिक फिल्ड, चार्ज युनिफर्म म्याग्नेटिक फिल्ड छ पर्पेन्डिकुलर टु इट, पर्पेन्डिकुलर टु यानि सर्कुलर मोसन भयो होइन। देन द इनर्जी अफ द पार्टिकल रिमेन अनचेन्ज, यानि इफ अ चार्ज पार्टिकल मुभ्स थ्रु अ युनिफर्म म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलर टु इट यानि गोलोमा घुम्यो भने देन इनर्जी के हुन्छ, इनर्जी रिमेन्स अनचेन्ज, यो सोधेको क्वेसन हो मलाई याद छ। एन्ड ल अब अर्को क्वेसन, पार्टिकल प्रोटोनको मास प्रोटोन पी हो र इलेक्ट्रोन ई हो थाहा छ, ड्युटेरियमको मास 2p हो र इलेक्ट्रोन ई नै हो, चार्ज ई नै हो, किन भन्दाखेरि 2p क्युब होइन मास भइहाल्यो भन्दाखेरि न्युट्रन बढेर हो। अल्फा पार्टिकलको 4p हो एन्ड 2e चार्ज, ओके राइट ठिक छ। इफ स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन प्रोटोन न्युट्रन अल्फा पार्टिकल इज EPN अल्फा रेस्पेक्टिभली देन दे आर इन्क्रिज गरेर नेप हो र सम्बन्धबाट इलेक्ट्रोनको हुन्छ, किन भन्दाखेरि न्युट्रनको त आफ्नो चार्ज हो स्पेसिफिक चार्ज सम्बन्ध त्यसले कम हुन्छ, अनि नेप हुन्छ याद छ हामीलाई। नेचर अफ पाथ फलोज अ पार्टिकल इन म्याग्नेटिक फिल्ड 0 to 180, नेचर अफ पाथ स्ट्रेट लाइन के को हो इन म्याग्नेटिक फिल्डको रहेछ इजी रहेछ, 0 to 180 स्ट्रेट लाइन हो। इलेक्ट्रिक फिल्डमा पनि 0 to 180 स्ट्रेट लाइन नै हो, अनि बाँकी अनि 90 डिग्री सर्कुलर अनि एनी अदर इज हेलिकल स्पाइरल, अनि के भन्छ स्ट्रेट लाइनमा 90 डिग्री हुँदा पनि के भन्छ प्याराबोलिक हो, अनि त्यसपछि बाँकीको जे नि हुँदा प्याराबोलिक हो। इफ एन इलेक्ट्रोन प्रोटोन एन्ड अल्फा पार्टिकल ह्याभ सेम डी ब्रोग्ली वेभलेन्थ दे अल ह्याभ सेम मोमेन्टम, सेम डी ब्रोग्ली भने सेम मोमेन्टम, किनभने लेम्डा इज टु h/p हुन्छ हामीलाई थाहा छ यो p भनेकोमा। सो क्वेसन सोधिरहेको छ इफ दे हेभ सेम डी वेभ, यो सेम छ भने यो कन्सट्यान्ट भयो भने यो पनि कन्सट्यान्ट भइहाल्छ। सो इफ इलेक्ट्रोन प्रोटोन एन्ड अल्फा पार्टिकल ह्याभ सेम डी ब्रोग्ली वेभलेन्थ दे अल ह्याभ सेम मोमेन्टम। अनि के भन्छ इफ एन इलेक्ट्रोन प्रोटोन एन्ड अल्फा पार्टिकल ह्याभ सेम काइनेटिक एनर्जी दे इलेक्ट्रोन हेज हाइएस्ट डी ब्रोग्ली वेभलेन्थ, यस किन √h/p मोमेन्टम हुन्छ र मोमेन्टम इज इक्वल्स टु के भन्छ √2mke हुन्छ काइनेटिक एनर्जी, र क्वेसन के सोध्यो भने हाइएस्ट डी ब्रोग्ली वेभलेन्थ किन काइनेटिक एनर्जी, ओके। सो यो दुइटा कन्सटेन्ट सबै कन्सटेन्ट भयो, सो इन्भर्स भएर सबभन्दा बढी लेम्डा जसको हुन्छ त्यसको कम काइनेटिक एनर्जी हुन्छ, अनि हाइएस्ट काइनेटिक एनर्जी सेम ह्याभ सेम काइनेटिक एनर्जी, इलेक्ट्रोन हेज ओके सेम काइनेटिक एनर्जी ल सेम गरिदिएँ मैले यो। सो अब मास सबभन्दा मास कम जसको त्यसको सबभन्दा बढी लेम्डा हुन्छ त्यसैले हो। सो इलेक्ट्रोनको हाइएस्ट डी ब्रोग्ली वेभलेन्थ हुन्छ किनभने मासमा डिपेन्ड गर्न थाल्छ, एच माथि कन्सट्यान्ट हुन्छ, यो माथि कन्सट्यान्ट छ, एच कन्सट्यान्ट छ एन्ड काइनेटिक कन्सट्यान्ट छ, 2 कन्सट्यान्ट्स पनि मासमा डिपेन्ड गर्छ। थ्याङ्क यू।